कार्यक्रम जीवन का रंगहरू। नमस्कार, स्वागत छ कार्यक्रममा, कार्यक्रम जीवनका रंगहरू। कार्यक्रम जीवनका रंगहरूमा हामी ती जीवनका बारेमा कुराकानी गर्ने गर्दछौ जुन जीवनको त्यो रंगको प्रभाव अझैसम्म पनि कायमै छ। हाम्रो मनमा बसेका ती जीवनहरूका बारेमा कुराकानी गर्ने गर्दछौ जुन जीवनका बारेमा हामीले सुन्नुपर्छ, हामीले सुनाउनु पर्दछ। यस्तो एउटा जीवनको बारेमा आज हामी चर्चा गर्नेछौ जुन जीवनको कुरा गर्ने हो भने समाप्त भइसकेको छ, तर योगदानको कुरा गर्ने हो भने आजसम्म पनि जीवन्त छ। हामी आजको कार्यक्रममा कुरा गर्दैछौ गणेशलाल श्रेष्ठका बारेमा। कतिको गुलजार भीमफेदी बजार, हरे शिव हेर्दै भइगयो उजार। कतिको गुलजार भीमफेदी बजार, हरे शिव हेर्दै भइगयो उजार। साल सालमै पहिरो आई बगाइसक्यो घर, जताततै भइसक्यो बगरै बगर। हरे सुनसान यो शमशान समान, जन्मभूमि खेली खेली हुर्केको घरद्वार। हरे सुनसान यो शमशान समान, जन्मभूमि खेली खेली हुर्केको घरद्वार। कोही भन्छ हरे शिव कहाँ बस्न जाउँ, कोही भन्छ के खाउँ के लाउँ कहाँ बास पाउँ। कतिको बर्बाद कतिलाई फसाद, हरे शिव भोग्न पर्यो दुःख अपार। सपनामा पनि पुग्छु सधैँ ती भीमफेदी बजार। सपनामा पनि पुग्छु सधैँ त्यही भीमफेदी, विपनामा पनि यो मन सधैँ त्यो भीमफेदी। मेरा साथीभाइ भीमफेदीवासीलाई, हरे शिव छोड्नु पर्यो घरबार बगाई। मेरा साथीभाइ भीमफेदीवासीलाई, हरे शिव छोड्नु पर्यो घरबार बसाई। सहकर्मी कृष्ण आचार्यको आवाजमा यो अंश मैले सुनाए, लोककवि गणेशलाल श्रेष्ठद्वारा रचित गीतको। एकजना कवि, एकजना गायक, नाटककार, ख्याल लगायत धेरै विधामा पोख्त व्यक्ति, नेपाली, नेपाल भाषा र तामाङमा समेत उत्कृष्ट सृजना दिएर योगदान पुर्याएका व्यक्ति अचानक हराउँछ र पछि फेला पर्छ। के यो सम्भव छ? अवश्य पनि छैन, तर गणेशलाल श्रेष्ठको सन्दर्भमा यो कुरा सत्य साबित भएको छ। हराएको जस्तै भयो, एकदम पाखा कन्नडामा चाहिँ जन्मेको, त्यसले गर्दाखेरि उहाँ यहाँ हाइलाइटमै आएन। अब त्यही यो शतवार्षिक यो के नेपाल भाषा खल मकवानपुरले हिटौनामा गर्दाखेरि मलाई चित्त दुखेर भन्यौँ कि उहाँलाई तिन तिन भाषामा लेखिएको छ। पहिलो किताब नेपाली भाषामा निस्क्यो 1999 सालमा, दोस्रो 2013 सालमा नेपाल भाषामा लेख्यो, अनि फुटकर चाहिँ तामाङ भाषामा निस्क्यो भने उहाँलाई एउटा भाषीले मात्र मनाउनु पनि भएन, एउटा जिल्लाले मनाउनु मात्र भएन। उहाँको योगदानको आधारमा उहाँ राष्ट्रिय विभूति हो, राष्ट्रिय तहमा उहाँको मनाउनुपर्छ भनेपछि लगभग भनेपछि हामीले ठाउँ ठाउँ काठमाडौँमा आएर मकवानपुरीलाई मोबिलाइज गऱ्यौँ, सङ्घ संस्थालाई भन्यौँ, एकाडेमीहरूलाई भन्यौँ। अब सरोकारवाला संस्थाहरू जस्तै नाट्य र सङ्गीत प्रज्ञा प्रतिष्ठान, नेपालको प्रज्ञा प्रतिष्ठान, यो सबैले औपचारिक रूपले मान्यता दियो। यो यो स्मारिकामा पनि उहाँहरूको सन्देश रहेको छ, त्यसैले उहाँ अब नेसनल्ली रिकग्नाइज, राष्ट्रिय रूपमा मान्यता प्राप्त, सम्बन्धित संस्थाहरूबाट स्वीकार गरिएको राष्ट्रिय महत्त्वको व्यक्तित्वको रूपमा रह्यो। अब एउटा जातिको रहेन उहाँ, एउटा जिल्लाको रहेन, एउटा परिवारको रहेन, उहाँ राष्ट्रकै निधि हुनुभयो। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ आज खुसी छन्। राष्ट्रले बिर्सेका व्यक्तिलाई चिनाउन गरेको पहलले सफलता प्राप्त गर्दा उनलाई खुसी लाग्नु स्वाभाविक हो। विक्रम सम्बत 1999 सालमा गणेशलालको मेरा दुई पुष्पाञ्जलि शीर्षकमा भक्ति, गजल, वैराग्य, श्रृङ्गार, स्तुति, ठुमरी, निर्गुण, बारमासे, झ्याउरे लगायतका गीतको पुस्तक प्रकाशनमा आयो। संस्कृत, हिन्दी र उर्दूका गीत बढी गाइने त्यस समयमा नेपाली भाषामा यो पुस्तक निस्कियो गोर्खापत्र छापाखानाबाट। मकवानपुरवासी गर्वित छन् उक्त स्थानको पहिलो कविको चिनारी प्रचारमा आएपछि। कवि तुलसी थापा 1999 सालमा नै मेरा दुई पुष्पाञ्जलि पुस्तक प्रकाशन गरेर उहाँले चाहिँ एउटा मकवानपुर जिल्लाको नै पहिलो कविको रूपमा, पहिलो लेखकको रूपमा उहाँले आफ्नो चिनारी प्रस्तुत गर्नुभएको कुरो अहिले आएर खोजबिन गर्दाखेरि ज्ञात भएको हो। र यो फेरि यो वर्ष फेरि लोककविको शतवार्षिकी वर्षको पनि रूपमा भएको हुनाले चाहिँ हामीले विभिन्न कार्यक्रमबाट चाहिँ उहाँलाई सम्झने, उहाँको कृतित्व र व्यक्तित्वमा प्रकाश पार्ने कामहरू संस्थागत रूपमा भएको छ। र अब उहाँको वास्तवमा व्यक्तित्व र कृतित्वको बारेमा विशेष उजागर चाहिँ यही वर्ष आएर भएको हो।
हामीले मकवानपुर जिल्लावासी भएको कारणले गर्दाखेरि उहाँको बारेमा सुन्ने बुझ्ने अथवा उहाँलाई हेर्ने भेट्ने कुरा त भएको हो, तर उहाँलाई एउटा जब लोक साहित्य परिषदले जनस्तरबाट लोक कविको रूपमा जब जुन सम्मान प्राप्त गर्यो त्यसपछि एक हिसाबले मकवानपुर जिल्ला गौरवान्वित पनि भएको छ, किनभने उद्गम स्थल उहाँको उद्गम स्थल त मकवानपुर भीमफिदी नै भयो। अनि हाम्रो प्रयास चाहिँ के रह्यो भने यस यो वर्षमा उहाँलाई भीमफिदीमा अथवा मकवानपुरमा मात्रै अथवा काठमाडौँको केही स्थानमा मात्रै सीमित उहाँको व्यक्तित्वलाई उहाँको कृतित्वलाई त्यति सीमित गर्नु हुँदैन, हामीले उहाँलाई व्यापक रूपमा मुलुकभरि पुगाउनु पर्दछ भन्ने हाम्रो दृष्टिकोण रह्यो। लोक साहित्य परिषदले गणेश लालको योगदानलाई आत्मसात गरेर लोक कविको उपाधिले विभूषित गर्यो। लोक कवि गणेश लालको चिनारी नयाँ पुस्तामा पनि झाँगिनु पर्छ, किनकि गणेश लालले राष्ट्रप्रेमको जुन सन्देश आफ्नो रचना मार्फत दिए त्यो अनन्तसम्म बाँचिरहनेछ। कसले भए पनि चाहिँ अनुचित नाफा लिनु हुँदैन, विदेशको सामान मात्र नाफा गरेर बेच्ने होइन, स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भनेर लेख्नु भएको छ। त्यति मात्र होइन, कार्यान्वयन गर्नु भएको छ। उहाँले चाहन राखेर घरबुन्ना लुगा चाहिँ कपडा निकाल्नु भएको थियो, यसैले उहाँ एउटा राष्ट्रिय पुँजीपतिको विचार राख्ने, राष्ट्रिय अर्थतन्त्रलाई बढाउने, बाह्य यो अर्थतन्त्रको प्रभाव प्रभुत्वलाई कम गर्न चाहने त्यस्तो देशभक्त व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा उहाँका रचनाहरू उहाँका भावनाहरूबाट प्रष्ट प्रकट हुन्थ्यो। अर्कोतर्फ उहाँले चाहिँ नि त्यो बेलाका समाजका विसङ्गतिहरूलाई सम्बोधन गर्नुभएको छ। उहाँले भीमफिदी 2011 सालको बाढीले बगाएर उहाँको घर समेत पानी बजारै सहा भयो, उहाँले आधा भीमफिदी मात्र बाँकी छ अहिले। त्यो बेला उहाँले त्यो उजाड भीमफिदीमा बिलौना गरेर लेख्नु भएको कविता छ। यसैले उहाँ एउटा आफ्नो जन्मेको ठाउँको प्रेम गर्ने, जन्मेको देशको प्रेम गर्ने, उहाँले के भन्नुहुन्छ भने यो पाँच भाइ मिलेर देश बनाऊ भनेर लेख्नु भएको छ। एउटा किसान, एउटा चाहिँ मजदुर, एउटा कर्मचारी, एउटा चाहिँ के छ भन्दाखेरि उद्योगपति, किसान मिलेर यो पाँचै भाइ मिलेर देश बनाउनु पर्छ भन्ने, यसैले राष्ट्रियताको भावना चाहिँ ओतप्रोत उहाँको चाहिँ रचनाहरू देखिन्छ। र उहाँ बहुभाषिक, फेरि भीमफिदी भनेकै एक लाइन मगरहरूको गाउँ, एक लाइन तामाङहरूको गाउँ, एक लाइन बाहुनहरूको गाउँ, एक मूल बजार नेवारहरूको। अनि नेवारको विकास त्यो बेला मात्र हुने जबकि अरूले आएर किन्छ, यसैले अरूको उन्नतिमा नेवारको पनि उन्नति हुँदै जाने त्यो भावनाले गर्दाखेरि उहाँ चाहिँ यो व्यापार व्यवसायबाट बहुभाषिक, बहुसांस्कृतिक, जातीय सद्भावनाका पक्षधर भएर उहाँको रचनाहरूमा यो विचार भइदिएको देखिन्छ। भीमफेदी मकवानपुरमा कुनै अवसरमा कार्यक्रमहरू हुँदा गणेश लालको उपस्थिति मात्र पनि कार्यक्रम सफलताको कारण बन्थ्यो भन्नुहुन्छ मकवानपुर विकास सरोकार समूहका महेन्द्र श्रेष्ठ। उहाँको चाहिँ वाक्पटुता भनौँ अथवा उहाँको सहज चाहिँ स्वभावले भनौँ, उहाँले जुन पनि कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो त्यो जहिले पनि त्यत्तिकै सफल। अहिले हामीहरूको अहिलेको सन्दर्भमा मदन कृष्ण र चाहिँ हामी हरिवंश जस्तै उहाँले कुनै पनि त्यस्तो चाहिँ सभा समारोहमा भाग लिनु हो भने उहाँ नै एउटा प्रमुख पात्र हुनुहुन्थ्यो र उहाँले जहिले पनि सबैको सहयोग पनि लिन्थ्यो। उहाँ एक्लै मात्र प्रदर्शन गर्नुहुन्न, उहाँले साथीहरूको पनि सहयोग लिनुहुन्थ्यो। यो उसमा चाहिँ भएको एउटा ठुलो खुबी हो। नाटकको कुरा गर्नुभयो, लेखको कुरा गर्नुभयो अथवा गीतको कुरा गर्नुभयो, रचना लेख्ने र त्यसलाई सङ्गीत भर्नेदेखि लिएर आफूले गाउनेदेखि लिएर उहाँले चाहिँ मञ्चमा आएर सबैलाई सुनाउनेदेखि लिएर हरेक कुरामा उहाँ चाहिँ जनतामा भिजिनुहुन्थ्यो। जनताको दुःख जनताकै भाषामा जनतालाई नै सुनाएर समाजमा सुधार ल्याउने काम सबैको क्षमताले भ्याउने काम होइन। थोरै मान्छेहरू जन्मन्छन् जसले गणेश लालको जस्तो गुण अनि चिनारी पाउँछ। गणेश लालको दोस्रो पुस्तक नेपाल भाषामा प्रकाशित भयो, निफो स्वा। यो पुस्तकको मन्तव्यमा सत्यमोहन जोशी लेख्नुहुन्छ, एउटा गुणलाई निर्गुणको संरक्षित संसारमा पुर्याउने प्रयत्न र अर्को गुण लोकगीतको व्यवहारिक संसारमा लोक प्रपञ्चसँगै खेलाएर सत्यको बाटोमा पुर्याउने संकेत गरेका छन्। यी व्यक्तिसँगको भेटका बारे संगीत र नाट्य प्रतिष्ठानका सदस्य रामकृष्ण दुवाल यस्तो भन्नुहुन्छ। गणेश लाल श्रेष्ठ आफूले भन्नु भन्दा पनि विशेष गरेर उहाँको गीतले यहाँको महिला जगतलाई चाहिँ उहाँले अलिकति उठाउन चाहनु भएको छ। उहाँको गीतहरूमा महिला समस्याहरूको गीतहरू उहाँले धेरै व्यङ्गात्मक रूपले, हरेक बिम्बात्मक रूपले, प्रतिकारात्मक रूपले पठाउनुहुन्छ भनेदेखि, अनि गणेशलाल श्रेष्ठ एउटा यस्तो व्यक्तित्व रहेछ कि उसले समाजलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ नि दर्शन भन्दा पनि व्यवहार, संस्कार र सामाजिक व्यवहारले चाहिँ गर्नुपर्छ भन्ने एउटा नितान्त भावना भएको उहाँ चाहिँ हो। त्यसैले उहाँलाई चाहिँ राष्ट्रले
आखिर मान्नुपर्ने यो राष्ट्रको लागि अति महत्त्वपूर्ण। गणेशलाल श्रेष्ठलाई मैले चिन्दाखेरिको अवस्था भनेको भीमफेरीमा भेटेको हो, त्यो एउटा भजन मण्डलीमा। म 12-13 वर्ष नै हुँदाखेरि उहाँका गीतहरू हाम्रो गाउँघरमा भजन गाउनेहरूले चाहिँ प्रशस्त गाउनु भएको थियो, मलाई याद थियो। तर पछि मात्र उहाँको जब किताब हेरेपछि मात्र मैले थाहा पाएँ, यो त गणेशलालको रहेछ। गीतले म चाहिँ नै 14-15 वर्षमै परिचित भएको थिएँ, तर उहाँलाई भेट्ने मौका भनेको धेरै पछाडि, तर भेटेर पनि उहाँ असाध्यै राम्रो गीत गाउने भन्ने कुराहरू भयो। भीमफेदी बजारको भीमसेन मन्दिर परिसरमा दिनहुँ भजन हुन्थ्यो। यो भजन सँगै सुरु भएको यात्राले प्रत्येक सांस्कृतिक पर्व जात्रामा व्यवस्थापन एवं नयाँ नेतृत्व गर्ने जिम्मेवारी पनि निभाउनु भयो लोककवि गणेशलाल श्रेष्ठले। उहाँको सृजनाको प्रभाव कस्तो पर्यो त रामकृष्ण दुवाललाई? उहाँले गजल पनि त्यति बेला नै गजल पनि लेख्नुभयो। गजल पनि यस्तो गजल भयो, गजल भन्ने बित्तिकै प्रेम विनय र प्रेम सम्बन्धको कुराहरू हुन्थ्यो, तर उहाँले चाहिँ श्रमप्रति माया गरेर लेख्नुभयो। अनि अर्को कुरा, एउटा गीत यस्तो चाहिँ छ, एउटै लाइनले रसात्मक अभिव्यक्ति पनि दिन सक्ने त्यस्तो चाहिँ नै उहाँले चाहिँ नि गीत पनि रच्नु भएको छ। अब जस्तो आमा भनेको करुण रसमा, अनि ओहो भन्ने कुराहरू चाहिँ नै एउटा वियोग करुणमा, त्यसरी चाहिँ उहाँले एकै लाइनमा, जस्तो अब मैले कार्ययोमा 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 बैस फिन धावैमा खुला दिनी दिनी बाज ठाका कावैमा खुला। उहाँले गाउनु भएको रियल सङ्गीत भनेको यो हो, अलि फिल्म कलरको छ चाहिँ। अन्तरा कस्तो थियो भने, अब भन्छन् चरा चुरुङ्गी पनि जोडी जोडी चाहिने रुखमा कस्तो माया गरेर बसिरहेका छन् रे, होइन? तर म त एक्लै छु, म पापी एक्लै छु, कसैले पनि मलाई चाहिने माग्न पनि आउँदैनन्, भनौँ त आमा, यो चाहिने मलाई चाहिने यसरी लिन आउँदैन र, अनि मलाई यसरी बाजा बजाएर चाहिने मेरो बिहा हुँदैन र भन्ने चाहिँ यसरी अभिव्यक्ति थियो। यी अनि यस्तै लोकका विभिन्न पक्षहरू गीतका रूपमा नेपाली, नेपाल भाषा र तामाङ भाषामा बेजोड रचना शक्ति भएका गणेशलाल श्रेष्ठको शतवार्षिकी एवं 101 जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमहरू भएका छन्। पुनः हिरण्यलाल श्रेष्ठ। शतवार्षिक कार्यक्रम हामीले एक वर्ष मनायौँ र 101 कार्यक्रम पोखरामा मनायौँ। यसरी एक वर्ष चाहिँ हामीले सबभन्दा पहिले नेपाल भाषा खल हिटौँडाले सुरु गरेका थियो, मगर साहित्य सम्मेलन गरेर त्यहाँ प्रतियोगितात्मक साहित्य सम्मेलन, त्यसपछि मकवानपुरका काठमाडौँमा रहेकाहरूले एउटा मकवानपुर विकास सरोकार समाज भाषा अन्तर्क्रिया कार्यक्रम राख्यो र त्यो एउटा जीवनी हामीले त्यहाँ तयार गरेर दियौँ। त्यसपछि नेपाल भाषा मङ्का खलले कोपुन्डोलमा एउटा कार्यक्रम आयोजना गरिदियो प्रवचन गोष्ठी, जहाँ सत्यमोहन लगायत जोशी लगायत काली बोल्नुभयो। त्यसपछि भीमफेरीमा जहाँ लोककवि जन्मिया थियो, त्यहाँ मकवानपुरका काठमाडौँमा रहेकाहरू मोटरी रिजर्भ गरिकन र हिटौडाका पनि यो तीर्थस्थल, उहाँको जन्मस्थललाई साहित्यिक तीर्थस्थलको रूपमा मनाउन गयौँ। त्यहाँ चाहिँ मेनबत्ती बाल्ने 100 त्यहाँ चाहिँ घर बाहिर बाहिर सबले राखेर ठुलो स्वागत गरेका थियो। र त्यसपछि सबभन्दा मूल समारोह समिति, सबै जाति सबै धर्म सबै सम्प्रदाय सबै भाषाका मिलेर मूल समारोह समिति बनाएर सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति अमर गुरुङलाई लिएर गएर हिटौडामा भव्य सांस्कृतिक बाजा गाजा सहित जुलुस, सबभन्दा पहिले त नेपाल भाषा खलको भवनभित्र रहेको उहाँको शालिकमा माल्यार्पण गरिकन बाजा गाजा बजाएर सुरु भयो सरल परिक्रमा। त्यसपछि त्यहाँ र वृहत समारोह सभामा परिणत भयो। त्यसपछि अनि अर्को महत्त्वपूर्ण कुरा, क्यालेन्डर निस्क्यो उहाँको र स्कुल स्कुलमा पठायो, नयाँ पुस्तामा उहाँको फोटो थाहा होस् भनेर। त्यसपछि स्मारिका तयार गर्यो, जसमा चाहिँ विभिन्न नेपाली नेपाल भाषा र उसको तामाङ भाषाका पनि रचना भएको, विवेचना भएको एउटा उहाँको बारेमा टोटल सामग्री पनि तयार भयो। त्यसपछि 100 वर्षपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा लोककविले प्रवेश पायो उहाँको मृत्यु पर्यन्त पनि। पार कसरी होला आमाको गुण, सकिन सेवा गर्न यो पापी मनले, 10 मास गर्भावस्था कति पीर दिए मैले, मलाई दुख होला भनी मुख बार्नु हुन्थ्यो पहिले, सानोसम्म कष्ट छै जन्म दिने आमाको, सकेन भक्ति गर्न यो पापी मनले, मलमूत्र पुस्नु हुन्थ्यो घृणा नमानी कति, रुँदाखेरि नरो भनी माया गर्नुहुन्थ्यो अति,
दशधारा दूध पियाई पालन गर्ने आमाको सकेन सेवा गर्न पापी तनले। पाँचदेखि एघारसम्म खेली दिन गुमाए, बाह्र वर्ष पुगेदेखि रङ्गरसमा लुभाए, आज आज भोलि भन्दै भो ऋण आमाको सकेन सेवा गर्न यो पापी मनले। आज आज भोलि भोलि भन्दै भो ऋण आमाको सकिन सेवा गर्न यो पापी मनले। समाजको सकारात्मक परिवर्तनको लागि आलोचनात्मक बाटो रोज्नेहरू छन् जो समाज बाहिर बस्छन् र सुधार्ने प्रयास गर्छन्। तर गणेशलाल त्यही समाजमा भिजेर परिवर्तनको प्रयास गर्नुभयो। यति मात्र नभए नयाँ पुस्तामा समेत जाँगर भर्थ्यो उहाँका क्रियाकलापले। उहाँ एउटा चाहिँ नि व्यापारी साहित्यकार, उहाँ एउटा चाहिँ नाटककार पनि हो, उहाँ गीतकार र संगीत साधक पनि हुनुहुन्छ। यसले गर्दाखेरि उहाँको बिहानदेखि बेलुकासम्म जीवनको चाहिँ नि उहाँको चाहिँ नि सोचाइ र गराई जहिले पनि एउटा साहित्यिक, एउटा साङ्गीतिक र एउटा कवितात्मक लयमा भिजेको जस्तो मलाई लाग्थ्यो। किनभने म सानो छँदादेखि हाम्रो त्यो देखिरहने, बिहानदेखि बेलुकासम्म हामी चाहिँ बाटोमा हिँडिराख्थ्यौँ र देखिराख्थ्यौँ, र उहाँले त्यस बेलादेखि हामीलाई गर्ने व्यवहार त्यो साह्रै नै हामीहरूलाई चाहिँ नि एउटा मन छुने खालको हुन्थ्यो। गणेशलाल जागे, युवा जगाए, समाज जगाए, भीमफेदीमा सीमित जस्तो लाग्न सक्छ तपाईँलाई यी गतिविधिहरू, तर होइन, यो स्थानमा त अन्तर्राष्ट्रिय गतिविधि समेत हुन्थ्यो। शिवरात्रिको बेला अरू बेला पनि त्यहाँ त त्यो बाटो नेपालको प्रवेशद्वार हो भीमफेदी भनेको, काठमाडौँ उपत्यकामा आउने त्यहाँ चाहिँ उनीहरूको बाजाहरू गीतहरू इन्डियाबाट आएकाको सुन्ने अनि नेपालको सुनाउने उहाँले, यसरी त्यो एउटा कल्चरल एक्सचेन्जको स्पटको रूपमा चाहिँ रह्यो, नेपालको नेपाल मण्डलको गेटवेको रूपमा, त्यो सांस्कृतिक द्वारको रूपमा पनि रह्यो, त्यो द्वारको सांस्कृतिक सेनानीको रूपमा भूमिका रह्यो। भीमफेदीको माटोमा जन्मेका र त्यो माटोको सुगन्धमा हुर्केका व्यक्तिहरूको पहलमा भेटिए गणेशलाल। लोक कविको रूपमा परिचित गणेशलालका बारे प्राज्ञ सुलोचना मानन्धर। लोक कवि यसकारणले पनि भन्न मिल्छ, उहाँले चाहिँ धेरै नै लोकको कथा व्यथा होइन भित्रभित्र पसेर र लोकभित्र पसेर यो समसामयिक कुराहरूलाई एउटा भजनको रूपमा एउटा लयात्मक ऊ दिएर उहाँले जीवित पार्नुभयो त्यो कथालाई होइन। अहिले धेरै भजन मण्डलीहरूमा ठाउँ ठाउँमा चाहिँ भजनको रूपमा गाउनेहरू प्रशस्त देखिनुहुन्छ होइन। भनेपछि उहाँले त्यति बेला जसरी चाहिँ उहाँले सृजना गर्नुभयो, अब उहाँले छोडेर जानु भइसक्नु भए पनि उहाँको विचार, उहाँको भाषा, उहाँको गीत सबै कुराहरू अझै पनि बजिराखेको छ र यति बेला नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि भयो, धेरै ठाउँमा हुँदै हुँदै आइसकेपछि त्यो दिनमा उहाँको बारेमा लेखिएको स्मारिकाको बारेमा पनि विमोचन पनि भएको हो हाम्रो प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूबाट। यसको श्रेय चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिनुभन्दा म आफैले लिनुभन्दा यसको निम्ति खोजी गर्नुहुने अरू स्रष्टाहरूलाई चाहिँ दिनुपर्छ। त्यो कुराले हामी कुलपतिज्यू, उपकुलपतिज्यू र म लगायत सबैजना हामी बिउँझौँ। यो कुरालाई चाहिँ हामीले उठाउनुपर्छ र केही कार्यक्रम गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुराहरू हामीले लाग्यौँ र यो दायित्व मेरो विभागमा विभागसँग सुहाउने भएकोले मैले जिम्मा लिएको हो। उस बेला सञ्चार माध्यमको कल्पनाको त कुरै छोडौँ, रेडियो घरमा राख्न समेत अनुमति पत्र लिनु पर्थ्यो। भारतीय व्यापारीहरूबाट प्राप्त रेडियो गणेशलालबाट खोस्यो राणाहरूले। सुधारकका रूपमा चिनिएका उहाँप्रति प्रशासनको कस्तो थियो त व्यवहार? प्रशासनको त गिद्ध नजर थियो, उहाँले त्यो इन्डियाको व्यापारीहरूले दिएको एउटा रेडियो बजायो भनेर त्यो बेला लामा कालमा जनताले रेडियो सुन्न नपाउने, उहाँलाई त्यो माथि चिसापानी गढी माथि बडाकिम बस्नु त्यहाँ लगेर जरिवाना गरेर खोसेर लियो। त्यसपछि उहाँले चाहिँ त गाई जात्राको बेला ठुलो कागजको बाकसभित्रलाई रेडियोको आकारले पेन्टिङ गरेर अनि त्यहाँभित्र बसेर रेडियो गीत पनि सुनाउने, समाचार पनि सुनाउने, व्यङ्ग पनि सुनाउने, अब गाई जात्राबाट अलिकति वाक स्वतन्त्रता हुने भयो, नेपालमा सञ्चार स्वतन्त्रताको पक्षमा उहाँले चाहिँ नि सञ्चारको महत्त्व त्यो बेला पनि दर्शाउनु भयो गाई जात्राको अवसर पारेर भनेर। यो कारण पनि हामी बुझ्न सक्छौँ कि गणेशलालप्रति प्रशासनको व्यवहार त्यति राम्रो थिएन। गणेशलाल अनि गणेशलाल जस्तै धेरै सर्जकहरूको खोजी भएको छैन। आखिर किन हराउँछन् इतिहासबाट यस्ता व्यक्तिहरू? एउटै भाषालाई प्राथमिकता दिएर अन्य भाषालाई वास्ता नगरिनु पनि एउटा कारण बताउनुहुन्छ प्राज्ञ सुलोचना मानन्धर।
नेपालीमा लेख्यो भने मात्रै चिनिने, नेपालीमा लेख्न नभ्याउने कविहरू एकदमै अत्यन्तै प्रतिभाशाली, अत्यन्तै महत्त्वपूर्ण, यो युगमा एकचोटि जन्मिने भन्छ नि, त्यस्तो हिरा जस्तो कविहरूलाई संस्थाहरूलाई चिन्न नभ्याएकै हो त्यो समयले। अब त्यति बेलाको भाषा नीति पनि त्यस्तै थियो। अब अहिले चाहिँ केही यो लोकतन्त्रपछि कवि दुर्गालाल ले निकै अगाडिदेखि 40 वर्ष अगाडिदेखि उहाँले चाहिँ निकै लामो अभियानमा लागिसक्नु भएको छ। उहाँले एउटा कविता उहिले नै लेख्नुभएको नेपाल भाषामा छ, होइन, राष्ट्र दुनियाँ भाया खसेली राष्ट्र भाषा ख फुक, यो एउटा हरफ हो, होइन, एउटा पङ्क्तिलाई लिने हो भनेदेखि यसैले सबै कुरा बुझाउँछ। त्यो पहिलेदेखि हुनुपर्ने थियो तर हुन सकेको थिएन, अहिले आएर उहाँको सपना पनि साकार भएको छ। अहिले म नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्यमा यो विभागमा उभिएर हेर्दाखेरि उहिल्यै हुनुपर्ने कुरा, उहिल्यै हुनु पर्थ्यो, त्यो हुन सकेको थिएन, अब आएर बिस्तारै बिस्तारै अमूल्य कविहरूको सपना पनि साकार हुँदै हुँदै आएको छ। जति सक्छ त्यो धेरै त भएको भन्न मिल्दैन, अझै पनि बिस्तारै बिस्तारै के भन्छ, नहुनुभन्दा भएको राम्रो नि, होइन, समथिङ इज बेटर देन नथिङ, त्यो भने जस्तै भएको छ। नेपाल एउटा फुलबारी हो भने सबै फुलको अस्तित्व मालीले स्वीकार्नुपर्छ, जसो गर्दा धेरै गणेशलालहरू हराउने सम्भावना घट्छ। गणेशलालहरू जीवन्त रहनु भनेको नेपालको इतिहास मास्नु हो। सबैसँगै हराएका गणेशलालको खोजीसँगै धेरै सृजना, तथ्य एवं इतिहास सामुन्ने आएको छ। विगतको नेपाल खोज्ने हो भने गणेशलाल अनि गणेशलाल जस्तै सर्जकहरूको खोजी हुनु नितान्त जरुरी छ। आजको कार्यक्रम जीवनका रङहरूमा नेपाल भाषाका लोककवि गणेशलाल श्रेष्ठका बारेमा चर्चा गर्यौं। गणेशलाल श्रेष्ठ नेपाली, नेपाल भाषा अनि तामाङ भाषामा सृजना शक्ति राख्नुहुन्थ्यो र उहाँको खोजी सँगै अब उहाँलाई चिनाउने क्रममा धेरै कार्यक्रमहरू भइरहेका छन्। 101 जन्म जयन्ती मनाउने क्रम यो समयमा चलिरहेको छ। यसै सन्दर्भमा आजको कार्यक्रम जीवनका रङहरूमा गणेशलाल श्रेष्ठलाई नै प्रस्तुत गरे। यो कार्यक्रमबाट म सूरजवीर बज्वाचार्य छुट्टिन्छु। नमस्कार।